नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा यहाँहरूलाई स्वागत छ। भाइ बहिनीहरू आराम हुनुहुन्छ नि? स्याबास, मलाई पनि ठिक छ। भाइ बहिनीहरू आफ्नो कार्यपुस्तक देखाउनुहोस् त। सबैजनाले मलाई आफ्नो कार्यपुस्तक देखाउनुहोस् त। स्याबास। आज हामी कुन पाठ पढ्दैछौँ भन्नुहोस् त? आज हामी कक्षा 3 विषय नेपाली विषय क्षेत्र रुचि र बानीको पाठ 14 अन्तर्गत अभ्यास खण्डको बारेमा छलफल गर्दैछौँ। भाइ बहिनीहरू आफ्नो पाठ्यपुस्तकको पाना 118 हेर्नुहोस् त। क्रियाकलाप 7 मा क्रियाकलाप 7 मा के दिएको छ भन्नुहोस् त? स्याबास। के छ? तलका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। भाइ बहिनीहरू वाक्यमा प्रयोग गर्नुहोस् भनेको थाहा छ नि? भाइ बहिनीहरूलाई वाक्य बनाउन आउँछ नि? यहाँ दिएको शब्दलाई बिचमा पारेर एउटा वाक्य बनाउनु पर्छ। कुन कुन शब्दहरू छन् एकचोटि पढ्नुहोस् त। स्याबास। कुन कुन छन्? धुपौरो, निगालो, पाउजु, बाँसुरी, तरबार। सबैजनाले हेर्नुभयो नि? हेर्नुभयो है। अब पालै पालो भाइ बहिनीहरूले वाक्य बनाउनु पर्छ है त। अब धुपौरो शब्द राखेर कसले वाक्य बनाउने होला भन्नुहोस् त? स्याबास, भाइ उठ्नुभयो है। ल अब एउटा वाक्य भन्नुहोस् त मलाई, लेखेर भन्नुहोस् है छिट्टै। अनि साथीहरू सबैजनाले अरू शब्दहरूलाई पनि वाक्यमा प्रयोग गर्दै जानुहोस् है त। म पालै पालो उठाउँदै भाइ बहिनीहरूलाई बनाउन लगाउँछु। हस्? ल भन्नुहोस् त, बनाउनु भयो? स्याबास, कति छिट्टै। ल भन्नुहोस् त, धुपौरो शब्द राखेर कस्तो वाक्य बनाउनु भयो? स्याबास। हामी धुपौरोमा धुप हाल्छौँ। भाइले कस्तो राम्रो वाक्य बनाउनु भयो हेर्नुहोस् त। धुपौरो भनेको थाहा छ नि है? पूजा गर्ने बेलामा हामीले चाहिँ धुपौरोमा के हाल्छौँ? आगो हाल्छौँ है, गोलहरू हाल्छौँ। अनि त्यसपछि त्यसमा चाहिँ हामीले कपुर अनि अथवा धुप हालेर अनि हामीले के गर्छौँ त? धुप हाल्छौँ। पूजा गर्दाखेरि अनि घन्टी बजाउँछौँ। स्याबास, कति राम्रो वाक्य बनाउनु भयो। अब नानीको पालो भन्नुहोस् त। निगालो शब्द राखेर वाक्य बनाउनुहोस् त। स्याबास, कस्तो राम्रो बनाउनु भयो। ल हेर्नुहोस् त। बुबाले निगालोको लट्ठी बनाउनु भयो। स्याबास, कस्तो राम्रो वाक्य बनाउनु भयो नानीले। सबैजनाले आफ्नो कापीमा लेख्नुहोस् है त। हस्? बनाइसक्नुभयो? पाउजु शब्द राखेर के वाक्य बनाउनु भयो भन्नुहोस् त? स्याबास। म पाउजु लगाउँछु। नानीलाई पाउजु मनपर्छ? हो? स्याबास, कति राम्रो वाक्य। हेर्नुहोस् त। म पाउजु लगाउँछु। सधैँ लगाउनुहुन्छ? कहिलेकाहीँ लगाउँछु, मामा घर जाँदा लगाउँछु। स्याबास, कस्तो राम्रो है। अब बाँसुरीको वाक्य कसले बनाउने होला? स्याबास, के भन्नुभयो? रामलखन बाँसुरी बजाउन सिपालु छ। रामलखन भनेको को हो? यहाँहरूको साथी हो। स्याबास। रामलखन बाँसुरी बजाउन सिपालु छ। कति राम्रो वाक्य बनाउनु भयो है। अब कुन शब्द राखेर बनाउने? तरबार। कसले बनाउने होला? यो चाहिँ गुरुआमाले नै बनाइदिनु पर्छ जस्तो छ है। हस्, ल हेर्नुहोस् है त। तरबार शब्द राखेर चाहिँ म वाक्य बनाइदिन्छु है त। मेरो पनि पालो आउनु पर्यो नि फेरि, होइन? ल हेर्नुहोस् त। तरबार धारिलो हुन्छ। तिखो धार हुन्छ नि तरबारमा। के गर्छ नि तरबारले? काट्छ। चलाउनु हुँदैन। साना साना नानीहरूले चलाउनु हुँदैन। नजान्ने मान्छेले तरबार चलाउनु हुँदैन। धारिलो हुन्छ, फेरि त्यसले काट्छ है। तरबार धारिलो हुन्छ। सबैजनाले लेख्नुहोस् त आफ्नो कापीमा यी वाक्यहरू। ल, धुपौरो, हामी धुपौरोमा धुप हाल्छौँ। कस्तो राम्रो वाक्य है। निगालो, बुबाले निगालोको लट्ठी बनाउनु भयो। स्याबास। पाउजु, म पाउजु लगाउँछु। बाँसुरी, रामलखन बाँसुरी बजाउन सिपालु छ। तरबार, तरबार धारिलो हुन्छ। स्याबास। अब म एउटा शब्द दिन्छु है त, वाक्य बनाउनुहोस् है त।
फुल। यो फुल शब्द राखेर एउटा वाक्य बनाउनुहोस् त। त्यस्तै अर्को किताब। भाइ बहिनीहरू भन्नुहोस् त के वाक्य बनाउनुहुन्छ? फुलको के वाक्य बनाउनु भयो भन्नुहोस् त। बाबुले भन्नुहोस् त यताबाट। स्याबास, कति राम्रो वाक्य है। बाबुले के भन्नुभयो हेर्नुहोस् त। मलाई गुलाबको फुल मन पर्छ। कस्तो राम्रो वाक्य बनाउनु भयो हेर्नुहोस् त। मलाई गुलाबको फुल मन पर्छ। स्याबास। अब किताब। किताबको वाक्य चाहिँ नानीले बनाउने है त। हस्, बनाउनु भयो। स्याबास। म कति राम्रो वाक्य हेर्नुहोस् त। म किताबको जतन गर्छु। आहा, कति राम्रो वाक्य है। ल हेर्नुहोस् त। अब फुल शब्द राखेर वाक्य बनाएको छौँ हामीले है। फुललाई के गर्ने त? रेखाङ्कन गर्ने है। अनि किताब, किताबलाई रेखाङ्कन गर्ने। ल हेर्नुहोस् त कस्तो राम्रो राम्रो वाक्य बनाउनु भयो। म किताबको जतन गर्छु, माया गर्छु, किताबको सुरक्षा गर्छु होइन हो नि। मलाई गुलाबको फुल मन पर्छ। म किताबको जतन गर्छु। फुल र किताब। अब भाइ बहिनीहरूले यस्तै अरू 5 वटा शब्दहरू खोजेर वाक्यमा प्रयोग गरेर लिएर आउनुहोस् है त। हस्, स्याबास। अब हामी अर्को कार्यकलापमा जाउँ है त। कार्यकलाप 8 हेर्नुहोस् त। पाठ पढेर शब्द भन्नुहोस्। यहाँ शब्दहरू चाहिँ हेर्नुहोस् त, धेरै शब्दहरू छन्। तर यहाँ 6 वटा शब्दहरू चाहिँ राता राता रङका छन् है। अब हामीले यी राता राता रङका शब्दहरूलाई छुट्टै पढ्छौँ पनि। पहिला एकचोटि पाठ पढ्ने है त। कसको पालो? कसले पढ्नुहुन्छ? एकजना साथी उठेर पढ्नुहोस् त। स्याबास, बाबु उठ्नुभयो। ल अब साथीले पढेको सबैजनाले ध्यान दिएर सुन्नुहोस् है त। साथीले कति ध्यान दिएर पढ्नु भएको छ, कतै पढ्दाखेरि गल्ती गर्नुहुन्छ कि, राम्रोसँग सबैजनाले ध्यान दिएर सुन्नुहोस् है त। अनि साथीसँगै म पनि पढ्छु। अनि हामी सँगसँगै पढ्ने है त। सबैजना, एकजना साथीले पढेको सुन्नुहोस् र सबैजनाले अम्लाले देखाउँदै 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 शब्द शब्दमा देखाउँदै देखाउँदै पढ्नुहोस् है त सबैजनाले। हस्, तयार हुनुभयो नि सबैजना? स्याबास। ल अब साथी सुरु गर्नुहोस् है त। 1 2 3। मिनाका बुबा सिङ्गापुरमा बस्छन्। उनी सिङ्गापुरमा नै काम गर्छन्। मिना पनि बुबासँग सिङ्गापुरमा नै बस्छिन्। उनी नेपालको नक्सा हेर्दै आफ्नो जन्मघर कास्कीको घान्द्रुक सम्झिरहन्छन्। उनलाई सिङ्गापुरको सहरिया वातावरण त्यति राम्रो लाग्दैन। मिनालाई नेपाली गाउँले वातावरण नै मन पर्छ। उनी सानो छँदा साथीसँग खेलेका खेल सम्झिन्छन्। उनलाई नेपालका नौरङ्गी डाँफे र न्याउली मन पर्छ। उनी नेपालका सुन्दर बगैँचा र ताजा फलफुल सम्झिन्छन्। उनलाई गाउँको रोदी नाच र चाडपर्व मन पर्छ। उनी नेपाल आउँदैछिन्। उनी नेपाल आउने दिन गनेर बसेकी छिन्। उनी नेपाललाई माया गर्ने नेपालकी छोरी हुन्। नक्सा
नौरङ्गी, न्याउली, घान्द्रुक, बगैँचा, माया। स्याबास, साथीले कस्तो राम्रो पढ्नुभयो है। सबैजनाले सुन्नुभयो अनि पढ्नु पनि भयो, सँगसँगै पढ्नुभयो है। सबैजनालाई धन्यवाद राम्रोसँग पढ्नुभएकोमा है। अब यहाँ अनि मिना कहाँ बस्दिरहेछिन् भन्नुहोस् त। स्याबास, सिङ्गापुरमा बस्छिन्। अनि उनी चाहिँ के गर्छिन्, यहाँ चित्रमा हेर्नुहोस् न। चित्रमा मिना चाहिँ आफ्नो देशको नक्सा, नेपालको नक्सा हेरेर मेरो देश नेपाल आहा कति राम्रो छ। अनि त्यसपछि मेरो जन्मघर कास्कीको घान्द्रुक भन्ने ठाउँमा छ, हेर घान्द्रुक पनि कस्तो राम्रो छ भनेर उनी आफ्नो देशको वातावरण सम्झिरहेकी छिन्। उनलाई सिङ्गापुरको सहरिया वातावरण भन्दा आफ्नै गाउँको घान्द्रुकको वातावरण नै राम्रो लागिरहेको छ है, मनमा सम्झिरहेकी छिन्। विदेश जानेहरूले आफ्नो देशलाई कति धेरै सम्झिँदा रहेछन् हेर्नुहोस् त। अनि त्यसपछि उनलाई आफ्नो देशको डाँफे, न्याउली अनि सुन्दर बगैँचाहरू, कति धेरै फुलहरू फुलेका बगैँचाहरू, यस्ता यस्ता चिजहरू चाहिँ उनी सम्झिरहँदी रहेछिन् है। अनि त्यसपछि उनको गाउँमा भएको चाहिँ रोदिना, चाडपर्व यिनीहरू पनि मिनालाई सम्झनामा आइरहँदा रहेछन्। अब भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त, रातो रङ लगाएका शब्दहरू पालै पालो पढ्ने है त सबैजनाले। भाइ बहिनीहरू अब यी शब्दहरू पढ्नुहोस् त, पालै पालो पढ्दै जानुहोस् है त। पढ्नुहोस् त। स्याबास, नक्सा, स्याबास कति राम्रो। अनि अर्को शब्द पढ्नुहोस् त, नौरङ्गी, स्याबास। अनि अर्को न्याउली, स्याबास। अनि अर्को घान्द्रुक, स्याबास। अनि अर्को शब्द बगैँचा, स्याबास। माया, स्याबास कति राम्रोसँग पढ्नुभयो। फेरि एकपटक म पढ्छु है त, अनि भाइ बहिनीहरू सबैजना राम्रोसँग म सँगसँगै पढ्नुहोस् है त। नक्सा, नौरङ्गी, न्याउली, घान्द्रुक, बगैँचा, माया। स्याबास कति राम्रोसँग पढ्नुभयो है भाइ बहिनीहरूले। हस्, अब अर्को कार्यकलाप हेर्नुहोस् त। अर्को कार्यकलाप के छ यसमा भन्नुहोस् त। उस्तै ध्वनि भएका शब्द पढ्नुहोस् र लेख्नुहोस्। उस्तै सुनिने यहाँ शब्दहरू दिएको छ हेर्नुहोस् त। कुन कुन शब्दहरू छन्? धरती, पँधेरो, तिर्खा, ताल। ल हेर्नुहोस् त, उस्तै ध्वनि भएका भनेको उस्तै आवाज आउने, पछाडि उस्तै हुने। धरतीसँग के आउँछ होला उस्तै? धरतीसँग पर्ती, स्याबास। अनि अर्को पँधेरो। पँधेरो शब्दसँग उस्तै आउने शब्द के होला? स्याबास, अँधेरो। कति राम्रोसँग भन्नुभयो। अब फेरि भन्नुहोस् है। तिर्खा शब्दसँग तिर्खा जस्तै सुनिने अर्को शब्द कुन हुन सक्छ होला भन्नुहोस् त। स्याबास, गिर्खा, स्याबास। अनि अर्को कुन शब्द छ? ताल। त्यस्तै सुनिने अर्को शब्द भन्नुहोस् त। साल, स्याबास। कति राम्रोसँग भन्नुभयो है। अब अर्को है त, साथी। साथी शब्दसँग सुनिने त्यस्तै अर्को सुनिने के होला भन्नुहोस् त। माथि, स्याबास। अनि अर्को भन्नुहोस् त, जीवसँग। जीव। जीवसँग उस्तै सुनिने के होला? शिव, स्याबास। जीव र शिव कस्तो राम्रो है। अनि अर्को भन्नुहोस् त, खोलोसँग। भन्नुहोस् भन्नुहोस्। स्याबास, चोलो। चोलो थाहा छ नि है, थाहा छ नि चोलो। अब अर्को वर्षने के होला भन्नुहोस् त।
पर्सने। स्याबास, भाइ बहिनीहरूले उस्तै उस्तै सुनिने शब्दहरू भन्नुभयो है त। अब अर्को कार्यकलाप हेर्नुहोस् त। जोडा मिलाएर पढ्नुहोस् र कापीमा लेख्नुहोस् है। अब यहाँ हेर्नुहोस् त, म, त, तिमी, तपाईँ, उनी, अनि बिचमा के छ, बजार, अनि जानुहुन्छ, जान्छिन्, जान्छस्, जान्छौ, जान्छु। सबैजनाले पढ्नुभयो है। अब यो शब्दलाई जोड्दै हामीले वाक्य बनाउनु पर्यो अनि त्यसपछि राम्रो अक्षरमा कापीमा लेख्नु पनि पर्यो है त। ल हेर्नुहोस् त, पहिला म राख्ने, अनि म सँगसँगै के राख्ने, बजार राख्ने, अनि म बजार भएपछि यतातिरको क्रियाकलाप कुन मिल्छ त, के यतातिरको क्रियापद कुन मिल्छ हेर्नुहोस् त। यी 5 वटा क्रियापद मध्ये म बजारसँग कुन मिल्छ त, जान्छु मिल्छ कि, जान्छौ मिल्छ कि, जान्छस् मिल्छ कि, जान्छिन् मिल्छ कि, जानुहुन्छ मिल्छ। मिलाउँदै हामीले चाहिँ के गर्छौँ त, अब शब्दहरू जोडेर वाक्य बनाउँछौँ है त। ल हेर्नुहोस् त, अब मसँग हेर्नुहोस् त, म बजार जान्छु। स्याबास, के भन्छु, कुन वाक्य बन्यो भन्नुहोस् त, म बजार जान्छु। अब अर्को हेर्नुहोस् त, अब तँसँग, त बजार भएपछि कुन क्रियापद मिल्छ होला, एकचोटि भन्नुहोस् त। स्याबास, कति छिटै भन्नुभयो है। त बजार जान्छस्। स्याबास, सबैजनाले आफ्नो कापीमा राम्रो अक्षरमा लेख्नुहोस् भने है त। त्यस्तै अर्को हेर्नुहोस् त, तिमी बजार जान्छौ। स्याबास, अब कसको पालो, कुन साथीको पालो अब भन्नुहोस् त। स्याबास, ल उठेर भन्नुहोस् त, के हुन्छ, तपाईँ बजार के हुन्छ, के हुन्छ, जानुहुन्छ। स्याबास, तपाईँ बजार जानुहुन्छ। स्याबास, कस्तो राम्रो है। अनि आफ्नो कापीमा राम्रो अक्षरमा लेख्नुहोस् भने है त। अब उनी, कसको पालो, उनी बजार, कुन बाँकी छ, जान्छिन् बाँकी छ। स्याबास, भन्नुहोस् त, छिटो छिटो भन्नुहोस् ल। उनी बजार जान्छिन्। ल अब एकजना साथीले उठेर यी 5 वटा वाक्यहरू पढ्नुहोस् त। हामी आफैले बनाएको वाक्यहरू है, शब्दहरू जोडेर वाक्य बनायौँ कि होइन। एकजना साथीले उठेर पढ्नुहोस् त, सुरु गर्नुहोस्। स्याबास, म बजार जान्छु, त बजार जान्छस्, तिमी बजार जान्छौ, तपाईँ बजार जानुहुन्छ, उनी बजार जान्छिन्। ठिक छ, ठिक छ कि छैन भन्नुहोस् त। स्याबास, सबैजनाले आफ्नो कापीमा लेख्नुभयो, राम्रो अक्षरमा लेख्नुभयो। एकपटक देखाउनुहोस् त हेरौँ। ठिक छ, ल राम्रो अक्षरमा लेख्नु भएछ है त। अब अर्को कार्यकलाप हेर्नुहोस् त, के छ अर्को कार्यकलापमा, के छ, साथीले पढेको सुनेर कापीमा लेख्नुहोस्। अब के गर्नुहुन्छ, एकजना साथीले उठेर पढ्नुहुन्छ, अनि अरू साथीहरूले के गर्नु पर्यो, एकजना साथीले उठेर पढ्नुहुन्छ, अनि अरू साथीहरूले कापीमा कुरु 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 लेख्दै जानु पर्यो है त। सकिन्छ, सकिन्छ। पहिला एकजना साथीले उठेर पढ्नुहुन्छ, सबैजना ध्यान दिएर सुन्नुहोस्, अनि हामीले अर्को पटक चाहिँ सुन्दै लेख्छौँ है त। हस्, ल एकजना साथी उठेर पढ्नुहोस् त। को पढ्नुहुन्छ, यसपालि नानीको पालो। ल उठ्नुहोस् त नानी। ठिक छ, ल पढ्न थाल्नुहोस् है त। साथीहरू सबैजना ध्यान दिएर सुन्नुहोस् है त। फेरि अर्को पटक त हामीले लेख्नुपर्छ नि त। एक पटक सुन्ने अनि अर्को पटक लेख्ने है त। पाठको नाम के रहेछ, मिठो मह। मह कस्तो स्वादको हुन्छ भन्नुहोस् त। सबैजनाले खानुभएको छ, कस्तो हुन्छ, गुलियो हुन्छ है, हो नि। सबैजनालाई मनपर्छ। महसँग के मनपर्छ, स्याबास, मह र रोटी मनपर्छ है, हो नि। मलाई पनि मह र रोटी एकदम मनपर्छ। ल अब हामी मिठो मह पाठ पढ्छौँ है त।
अब नानीले सुरु गर्नुहुन्छ, सबैजना एकदम ध्यान दिएर सुन्नुहोस् है त। फेरि अर्को पटक लेख्नुपर्छ, पढेको बेलामा, साथीले पढेको बेलामा ध्यान दिएर सुन्नुहोस् है त सबैजनाले। ल सुरु गर्नुहोस् त अब। 1 2 3। स्याबास। कमलले दीपकको घाउमा मलम लगाइदिएछन्। जनकले जगतको जग्गा किनेछन्। पाठकले पापड किनेर पप्पीलाई दिएछन्। घनेन्द्रको घरमा घडी थिएन, त्यसैले उनले घाम हेरेर घाँस काटेछन्। माथिल्लो घरका माहिला मङ्गलबार बिहानै मादल बजाउँदै मेलातिर लागेछन्। फापरबारीमा फुलेको फुलमा फल नलागेपछि त्यसै झरेछ। भमराहरू भिरालो भिरमा भनभन गरेछन्। मौरीले मौका मिलाएर माटाका भाँडामा मह जम्मा गरेछन्। मौरीले मुरली बजाउने महेशलाई मिठो मह दिएछन्। महेशको मन मजाले रमाएछ। सबैजना साथीहरूले राम्रोसँग सुन्नुभयो है, सबैले सुन्नुभयो नि, धन्यवाद। सबैजनालाई धन्यवाद, कस्तो ध्यान दिएर सुन्नुभयो है साथीले पढेको। ल अब सबैजनाले आफ्नो आफ्नो कापी र कलम ठिक पार्नुहोस् है त। सबैजनाले ठिक पार्नुहोस्, किताब चाहिँ बन्द गर्नुहोस् सबैजनाले। अब एकजना साथीले उठेर पढ्नुहुन्छ, अनि साथीले पढेको सुन्दै कापीमा लेख्नुपर्छ है त। कापी र कलम अगाडि राखेर ठिक पार्ने, किताब चाहिँ बन्द गर्ने। अब एकजना साथीले उठेर पढ्नुहुन्छ, को पढ्नुहुन्छ भन्नुहोस् त। स्याबास। ल तयार हुनुभयो है त। बिस्तारी पढ्दै जानुहोस् है, साथीहरूलाई फेरि लेख्नलाई हतारो हुन्छ नि। अनि सबैजनाले छिटो छिटो राम्रो अक्षरमा लेख्नुहोस् है त। ल सुरु गर्नुहोस् त। कमलले दीपकको घाउमा मलम लगाइदिएछन्। कमलले दीपकको घाउमा मलम लगाइदिएछन्। सबै लेख्नुभयो? स्याबास। अब अर्को वाक्य सुन्नुहोस् है त। जनकले जगतको जग्गा किनेछन्। जनकले जगतको जग्गा किनेछन्। पाठकले पापड किनेर पप्पीलाई दिएछन्। पाठकले पापड किनेर पप्पीलाई दिएछन्। अब अर्को वाक्य सुन्नुहोस् है त। घनेन्द्रको घरमा घडी थिएन। घनेन्द्रको घरमा घडी थिएन। त्यसैले उनले घाम हेरेर घाँस काटेछन्। त्यसैले उनले घाम हेरेर घाँस काटेछन्। माथिल्लो घरका माहिला मङ्गलबार बिहानै मादल बजाउँदै मेलातिर लागेछन्। माथिल्लो घरका माहिला मङ्गलबार बिहानै मादल बजाउँदै मेलातिर लागेछन्।
अर्को वाक्य है त। फापरबारीमा फुलेको फुलमा, फापरबारीमा फुलेको फुलमा फल नलागेपछि त्यसै झरेछ। फल नलागेपछि त्यसै झरेछ। साथीहरू लेख्दै हुनुहुन्छ नि? ठिक छ, लेख्दै जानुहोस् है त। भमराहरू भिरालो भिरमा, भमराहरू भिरालो भिरमा भन भन गरेछन्। मौरीले मौका मिलाएर, मौरीले मौका मिलाएर माटाका भाँडामा मह जम्बा गरेछन्। मौरीले मौका मिलाएर माटाका भाँडामा मह जम्मा गरेछन्। मौरीले मुरली बजाउने महेशलाई मिठो मह दिएछन्। मौरीले मुरली बजाउने महेशलाई मिठो मह दिएछन्। महेशको मन मजाले रमाएछ। महेशको मन मजाले रमाएछ। स्याबास, सबैजनाले लेख्नुभयो होइन त? लेख्नुभयो है। अब सबैजनाले आफ्नो कार्यपुस्तक पल्टाउनुहोस्। कार्यपुस्तकको 120 पानाको मिठो मह भन्ने पाठ पल्टाउनुहोस् है त सबैजनाले। अनि त्यसपछि किताब हेरेर आफूले लेखेको कापीमा जाँच्नुहोस् है त। अनि कुन कुन शब्द बिग्रेका रहेछन् ती शब्दहरू हेरेर बिग्रिएका शब्दलाई सबैजनाले 3-3 पटक लेख्नुहोस् है त। हस्, आफ्नो कार्यपुस्तक पल्टाएर 120 पानाको मिठो मह भन्ने पाठ पल्टाएर सबैजनाले आफूले लेखेको कापी र किताब दाँजेर दुईटा हेरेर जाँचेर कुन कुन शब्द बिग्रिएका छन् ती शब्दलाई 3-3 पटक लेख्नुहोस् है त सबैजनाले। हस्, स्याबास। अब अर्को कार्यकलाप हेर्नुहोस् त। अर्को कार्यकलापमा के छ? तलको संवाद पुरा गर्नुहोस्। संवाद भनेको के छ? के होला भाइ बहिनीहरूलाई थाहा छ भन्नुहोस् त? के होला संवाद भनेको? संवाद भनेको कुराकानी। स्याबास, कस्तो राम्रो। ल, दुईजना अथवा दुईभन्दा धेरै व्यक्तिहरूका बीचमा हुने कुराकानी। अब यहाँ कसको कुराकानी हुँदैछ हेर्नुहोस् त? शारदा र हजुरबुबाको। अनि शारदा र हजुरबुबाले कस्तो कुराकानी गर्नुहुँदो रहेछ त? अनि कुराकानी गर्ने ठाउँमा खाली ठाउँ छ। अब शारदाले के भनिन् होला भनेर हामीले यहाँ लेख्नुपर्छ है त। हस्, सबैजना हेर्नुहोस् त। यहाँ शारदा र हजुरबुबा बीचको कुराकानी। कुराकानीलाई के भनिँदो रहेछ त? के भनिँदो रहेछ? संवाद। स्याबास। दुई अथवा दुईभन्दा बढी व्यक्तिहरूका बीचमा हुने कुराकानी चाहिँ के हो त? संवाद हो। भाइ बहिनीहरूले पनि यहाँ मिलेर छलफल गरेर कहिलेकाहीँ भाइ बहिनी र म पनि कुराकानी गर्छौँ। के छ हालखबर यहाँहरूको भनेर सोध्छौँ नि, हो नि? कुराकानी त हो नि। त्यसपछि अब यो कुराकानीमा यहाँ हेर्नुहोस् त। हजुरबुबाले नमस्ते नानी, सन्चै छ तिमीलाई भनेर सोध्नुभएको छ। अनि शारदाले फेरि सन्चै छ अनि हजुरलाई नि भनेर सोधेकी छिन्। फेरि शारदाले खाना खानुभयो हजुरबुबा भनेकी छिन्। अनि शारदाले फेरि हजुरबुबाको ठाउँमा खाली छ। अनि शारदाले त्यसो भए हजुर आराम गर्नुहोस्, म पल्लो घर पुगेर आउँछु है। अनि त्यसपछि फेरि हजुरबुबाले के भन्नुभएको छ हेर्नुहोस् त? भोक लागेको होला, हजुरआमाले तिमीलाई मिठो लाग्ने खानेकुरा पकाएकी छिन्, छिट्टै आऊ है भनेर यहाँ चाहिँ संवाद टुङ्गिएको छैन। संवाद अझै बाँकी नै छ। हेर्नु न, कुराकानी बाँकी नै छ। अब यो कुराकानी हामीले भर्नुपर्छ।
अब नमस्ते नानी, सन्चै छ तिमीलाई भनेर हजुरबुवाले भन्नुभन्दा अगाडि शारदाले के भनिन् होला भन्नुहोस् त? के भनिन् होला शारदाले? स्याबास, के भनिन्? नमस्ते हजुरबुबा भनिन्। पहिला शारदाले के भनिन्? नमस्ते हजुरबुबा भनिन्। अनि हजुरबुवाले के भन्नुभयो? नमस्ते नानी, सन्चै छ तिमीलाई भनेर हजुरबुवाले सोध्नुभयो। अनि शारदाले के भनिन्? सन्चै छ, अनि हजुरलाई नि भनेर शारदाले सोधिन् है। अनि हजुरबुबाले चाहिँ के भन्नुभयो होला? सन्चै छ, अनि हजुरलाई नि भनेर शारदाले सोधेपछि हजुरबुबाले के भन्नुभयो होला भन्नुहोस् त? के भन्नुभयो होला? मलाई पनि ठिकै छ भन्नुभयो हजुरबुवाले है। हजुरबुवा अलिक बुढो हुनुभएको छ नि त होइन। अनि हजुरबुबाले सन्चै छ, शारदाले सन्चै छ, अनि हजुरलाई नि भनेर सोधेपछि हजुरबुबाले के भन्नुभयो? मलाई पनि ठिकै छ भन्नुभयो। अनि शारदाले के सोधिन् फेरि? खाना खानुभयो हजुरबुबा भनिन्। अनि हजुरबुबाले के भन्नुभयो होला भन्नुहोस् त? स्याबास, हजुरबुबाले के भन्नुभयो? खाएँ नानी, खाना खाएर यसो घाममा बसेर आराम गरेको। हजुरबुबा चाहिँ खाना खाएँ नानी, खाना खाएर यसो घाममा बसेर आराम गरेको भन्नुभयो हजुरबुवाले है। अनि फेरि शारदाले के भनिन् हेर्नुहोस् त? त्यसो भए हजुर आराम गर्नुहोस्, म पल्लो घर पुगेर आउँछु है भनेर शारदाले भनिन्। अनि हजुरबुवाले के भन्नुभयो? एकजना साथीले उठेर पढ्नुहोस् त, के भन्नुभयो? भोक लागेको होला, हजुरआमाले तिमीलाई मिठो लाग्ने खानेकुरा पकाएकी छिन्, छिट्टै आऊ है भनेर हजुरबुवाले भन्नुभयो। अनि शारदाले के भनिन् होला? स्याबास, के भन्नु शारदाले होइन? हस् हजुरबुबा भनिन्। मिठो खानेकुरा पकाएको छ, हजुरआमाले पकाएकी छिन्, छिट्टै आऊ है भनेपछि शारदाले एकदम खुसी भएर मलाई मनपर्ने मिठो खाना पकाउनु भएको रहेछ हजुरआमाले, रोटी र तरकारी, अब म खाना आउँछु भनेर के भनिन्? हस् हजुरबुबा भनेर भनिन्। हो, ठिक छ, ठिक छ है। ल हेर्नुहोस् त कति राम्रोसँग शारदा र हजुरबुबाको बिचमा कति राम्रो कुराकानी भएको रहेछ है। अब भाइ बहिनीहरू पनि आफ्नो घरमा आफ्नो आमासँग आफ्नो बाबासँग गरेका कुराकानीहरूलाई यस्तै यस्तै छोटो कुराकानीहरू चाहिँ कापीमा लेखेर अनि साथीहरू लेखेर लिएर आउनुहोस्। अनि दुईजना साथीहरू मिलेर पढ्नुहोस् है त। एकजना चाहिँ बुबा बन्ने, एकजना चाहिँ पवन बन्ने, पवन चाहिँ छोरा, अनि त्यसपछि पवनको बुबा, दुईजना भएर चाहिँ कुराकानी गर्ने है त। हस् हस्। ल भाइ बहिनीहरू, आज हामीले के कुन कुन हामीले चाहिँ पाठ 14 को अभ्यास खण्ड अन्तर्गत कुन कुन नम्बरमा चाहिँ हामीले छलफल गऱ्यौँ भन्नुहोस् त। अब सबैजनाले आफ्नो सिकाइ श्रृङ्खला पल्टाउनुहोस् त। किताबको आफ्नो कार्यपुस्तकको सिकाइ श्रृङ्खला सबैले पल्टाउनुहोस् है त। सिकाइ श्रृङ्खलाको कहाँ पल्टाउनु पर्यो हामीले भन्नुहोस् त? पाठ 14। सिकाइ श्रृङ्खलाको पाठ 14। सिकाइ श्रृङ्खलाको पाठ 14 अन्तर्गत हामीले कुन कुन कार्यकलापमा छलफल गऱ्यौँ भन्नुहोस् त। अब चिना लगाउँदै जानुपर्छ है त। सबैजनाले चिना लगाउँदै जानुहोस् है त। कुन कुनमा? 7, सबैले चिना लगाउनुहोस् है। अनि 8, अर्को 9, अर्को 10, अर्को 11, अर्को 12। सबैजनाले चिना लगाउनु भयो। 7, 8, 9, 10, 11, 12। पाठ 14 को अभ्यास खण्ड अन्तर्गतको कार्यकलाप 7, 8, 9, 10, 11, 12। सबैजनाले चिना लगाउनु भयो है। भाइ बहिनीहरू, आजको कक्षामा यहाँहरू सबैजनाले कस्तो खुसी भएर सहभागी भइदिनु भयो। अनि आजको कक्षामा हामीले कति रमाइलोसँग छलफल गऱ्यौँ है। अब अर्को दिन पनि हामी यसै गरी छलफल गर्नेछौँ है त। हस्, आजलाई नमस्ते।